मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको न्याय राई मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको न्याय मङ्सिर लाग्यो लगन जुराई पारौँ कान्छी झाइ झाइ पारौँ कान्छी झै झै। मेरो घरै उता हो होइन। अब यति धेरै खुसियाली मनाइरहेको छु यता। अब आफ्नो मान्छेहरू सबैसँग, अब घरमा पनि मामु ड्याडीसँग त सेलिब्रेसन त गर्नु पऱ्यो होइन। सो त्यो हिसाबले म घर त जानु नै पऱ्यो, परिवार त भेट्नु पऱ्यो। अब एक हिसाबले त्यो मिस पनि भइरहेछ, एकदमै धेरै मिस गरिरहेको छु फ्यामिलीलाई। म 1 हप्तादेखि 2 हप्ता मात्रै बस्छु त्यस पछाडि फर्किहाल्ने हो। यति धेरै माया गर्नुभएको छ कि अब म मेरो परिवारको मात्रै सदस्य भइन क्या, म सबैको आफ्नो मान्छे भएको छु। सबैले आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ, विश्वास गर्नुभएको छ। गर्दै गर्दाखेरि होइन नेपाल विश्वको जुनै पनि कुनामा रहे पनि नेपाली नै होस् भन्ने लाग्छ होइन। मलाई बुझ्ने नेपाली भाषा, नेपाली माटो, नेपाली कन लिएर बाँच्नुपर्छ भन्ने भावना होस् होइन, शालीन होस्, त्यही त हो नि सबैले खोज्ने, त्यही होला पात्रमा। र विवाहको माहौल कस्तो होस् भन्ने अब सोध्नुभयो। विवाह अब नेपाली तरिकाको बिहा जस्तो हुन्छ त्यस्तै होस् होइन, तपाईँहरू सबैलाई बोलाउन पाऊँ। अब ओजस्वी थापा एक्टर कलाकार ओजस्वी भाइ आरुजु बैजु त्यही नेतृत्वकर्ताको भूमिकामा हामीले किरण गजमेरजीलाई पाएका छौँ र बाँकी समय आफ्नो क्षेत्रबाट सङ्गीतको श्रीवृद्धिका लागि उहाँले कर्मठ रूपबाट आफूलाई अगाडि बढाउनु हुनेछ। यो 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 भोइस अफ नेपालको प्लेटफर्मले उहाँलाई त्यही ऊर्जा दिएको छ र त्यसरी ऊर्जा गर्ने संस्था पनि पूजनीय छ र त्यो संस्था मार्फत हामीले उपलब्ध गरेका प्रतिभाहरू पनि हाम्रा लागि त्यति नै महत्त्वपूर्ण छन्। यहाँहरू सबैलाई थ्याङ्क यू सो मच यसरी आइदिनु भयो होइन। यहाँहरूले सपोर्ट गर्नलाई सम्पूर्ण मिडियाहरूलाई चाहिँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच है यहाँहरूलाई। यसको विषयमा बोल्नु पर्दाखेरि चाहिँ खासमा यो गीत शीतल भन्ने एल्बमको गीत हो, मेरो सोलो भोकलमा अनि सोलो कम्पोजिसन हाम्रो आदरणीय राजन राज च्याउपटीज्यूको र आदरणीय केदार उप्रेतीज्यूको चाहिँ यो सोलो शब्दमा रेकर्ड भएको 5 वर्ष अगाडि नै रेकर्ड भएको गीत हो यो खास चाहिँ। अनि यो गीतलाई चाहिँ अब यहाँनिर भोइस अफ नेपालको जर्नीमा बिचमा त्यो लकडाउनको टाइमहरू हुँदै गर्दाखेरि चाहिँ ओजस्वी भाइ मसँगै बसिरहेको थियो। त्यो भएर मैले गीत सुन्ने क्रममा उसले पनि यो गीत सुन्यो अनि मलाई एकदम मन पर्यो, दाइ मलाई यो इमेल गरिदिनुहोस् न भनेर भनेपछि चाहिँ मैले पठाइदिएको थिएँ खासमा सुन्नलाई। अनि भाइबाट चाहिँ उता डिरेक्टर सरकोमा गएछ गीत। त्यो हुँदै अब अन्तिममा मैले सोचेको थिइनँ, यो गीतको भिडियो बनाउने प्लान पनि थिएन मेरो। यसरी यति राम्रो तरिकाले प्रेजेन्ट गरिदिनु भएको छ उहाँहरूले होइन। सो एकदम खुसी छु। यो गीतसँग जोडिनु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै अब आजबाट यो गीत मलाई माया गर्नुहुने, भोइस अफ नेपालको जर्नीमा यति धेरै सपोर्ट गर्नुहुने आदरणीय दर्शक श्रोताहरू, मेरो आफन्तहरूको सम्मान सँगसँगै यहाँ उहाँहरूको मायाको पेब्याक चाहिँ सुरु गरेको छु। अब यो गीतबाट यहाँहरूको हातमा, यहाँहरूको काखमा यो गीत पठाएको छु, सुनेर प्रतिक्रिया दिनुहोला। अब यो झ्याइझ्याइ भनेको खास अब मैले प्लान गरेर हुने चिज होइन होइन, अब माथिबाट लिएर लेखिएको हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले अहिले चाहिँ मैले खासमा अब यति धेरै ठुलो जिम्मेवारी छ मसँग होइन। अब भर्खरै नेपाली साङ्गीतिक क्षेत्रको लागि ठुलो चुनौतीपूर्ण यात्रा, त्यो जिम्मेवारीसँग अब ढोकाहरू खुलेको छ। अब पहिलो यो कोसेली लिएर आउँदैछु। अबको केही वर्ष त त्यो मेरो प्लानिङ्सहरू, त्यो बिहा सम्बन्धी त्यतातिर मेरो सोचै छैन, बिस्तारै होला। मैले त सोचे पनि थिएन म यो म्युजिक भिडियोको पार्ट बन्छु होला, यति धेरै सिनियर आर्टिस्टहरूसँग स्क्रिन सेयर गर्न पाउँछु होला भनेर मैले सोचेको पनि थिएन। कोइन्सिडेन्स भनौँ कि यो अब सबैले मिलेको भनौँ, समयले मिलेर नै मलाई एउटा पार्ट बनाइदिनु भयो यो गीतको। आइ एम भेरी मच थ्याङ्कफुल सबैजनासँग मिलेर काम गर्न, मायाले सपोर्टले मलाई अगाडि बढाइदिनु भएको धेरै धेरै धन्यवाद। सकेसम्म हामी कन्ट्रोभर्सीमा नपरौँ। हाम्रो राम्रो पक्ष नराम्रो पक्ष हरेक मान्छेको हुन्छ, तर मान्छेको 100वटा पक्षहरूमा एउटा नराम्रो छ, 99वटा राम्रो छ भने त्यो 99 पक्ष चाहिँ नोटिस हुँदैन। एउटा जुन नराम्रो पक्ष हुन्छ त्यो चाहिँ नोटिस हुन्छ क्या, सजिलैसँग हुन्छ। एउटा सेतो भित्तामा एउटा सानो धक्का छ भने
त्यो धब्बाले सुत्दा एउटा त्यो भित्तालाई फोहोर देखाइदिन्छ। त्यस्तै हो अब हामीले हाम्रो साइडबाट मैले मात्र होइन, अब यो फिल्डमा जो पनि हुनुहुन्छ, यो मिडिया फिल्डमा जो हुनुहुन्छ, सम्पूर्ण मान्छेहरूले त्यही हो, आफूलाई राम्ररी प्रेजेन्ट गर्न खोज्नुहुन्छ, आफूलाई मान्छेहरूको अगाडि इन फ्रन्ट अफ मास इन फ्रन्ट अफ पिपल राम्ररी एक्जिबिट गर्न ट्राई गर्नुहुन्छ। तर गर्दा गर्दै ठाउँ ठाउँमा भुलचुक हुन्छ, जानी नजानी, त्यसले गर्दा कन्ट्रोभर्सीहरू आउने, मान्छेहरूको मनमा यो कस्तो मान्छे होला जस्तो त्यो एउटा बिजाउने, त्यो कुराले बिजाउने सताउने हुने हो। अब म आइ एम भेरी लक्की टु बी सेयरिङ मेरो फर्स्ट मुभी नै मैले लक्खा सामान गर्न पाएँ। हाम्रो किरण अङ्कल, शिवहरि अङ्कल उहाँहरू होइसिन्थ्यो मेकिङको टिममा, एज वेल एज दिलीप दादा होइसिन्थ्यो होइन। एज अरू हाम्रो एज अ आर्टिस्ट मैले प्रियङ्का कार्कीदेखि वर्षा शिवाकोटी, सलोन बस्नेत सम्पूर्णसँग स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि आइ एम भेरी थ्याङ्कफुल। कुल खानदानमा निर अङ्कलसँग गरिरहेँ होइन। एउटा त्यति त्यो लेभलको दिग्गज कलाकारसँग मैले मेरो सुरुको दिनहरूमा नै अभिनय गर्न पाएसँगै त्यसको लागि आइ एम भेरी थ्याङ्कफुल टु एभ्री वान है। आफूलाई किरण दाले अघि भने जस्तै किरण दा सिङ्गिङको क्षेत्रमा लकी भयो जस्तै म पनि यो फिल्डमा चाहिँ फिल्म इन्डस्ट्रीको फिल्डमा चाहिँ आफूले कुनै न कुनै तरिकाले लकी नै ठान्दैछु। त्यसको लागि अब दर्शकहरूले पनि जतिजनाले मलाई चिन्नुहुन्छ म अब मेरो घरै उता हो होइन। अब यति धेरै खुसियाली मनाइरहेको छु यता, अब आफ्नो मान्छेहरू सबैसँग। अब घरमा पनि मामु ड्याडीसँग त सेलिब्रेसन त गर्नु पऱ्यो होइन। सो त्यो हिसाबले म घर त जानु नै पऱ्यो, परिवार त भेट्नु पऱ्यो। अब एक हिसाबले त्यो मिस पनि भइरहेछ, एकदमै धेरै मिस गरिरहेको छु फ्यामिलीलाई। सो म गएपछि मलाई लाग्छ यताको ह्याङओभर नसकिँदै म फेरि फर्किन्छु क्या। त्यो हिसाबले तपाईँहरूले ढुक्क हुनुहोस्, म गएर उतै बस्ने उतै मतलब हजुरहरूबाट टाढा चाहिँ कहिले पनि हुँदैन। म 1 हप्तादेखि 2 हप्ता मात्रै बस्छु, त्यस पछाडि फर्किहाल्ने हो। हो मैले चाहिँ सुनेको थिएन, अब हजुरबाटै सुने अहिले होइन। कस्तो भन्नाले मैले बुझिनँ होइन। संवेदनशील त हुनुपर्छ जस्तो लाग्छ होइन अलिकति, किनभने त्यो एउटा प्रेसर, त्यो एउटा चुनौती छ नि त मेरो लागि होइन। त्यो माथि फेरि भोइस अफ नेपालको जुन त्यो लेगेसी छ त्यसलाई पनि मेन्टेन गर्दै, त्यो मात्रै नभएर मलाई यति धेरै माया गर्नुभएको छ कि अब म मेरो परिवारको मात्रै सदस्य भइनँ क्या, म सबैको आफ्नो मान्छे भएको छु। सबैले आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ, विश्वास गर्नुभएको छ। त्यो विश्वासलाई चाहिँ आँच नआउनुको लागि म एकदमै संवेदनशील भएर मेहनती भएर अगाडि बढ्नुपर्छ। त्यो निड पनि छ जस्तो लाग्छ अहिलेको एट द मोमेन्ट चाहिँ। गर्दै गर्दाखेरि होइन नेपाल विश्वको जुनै पनि कुनामा रहे पनि नेपाली नै होस् भन्ने लाग्छ होइन। मलाई बुझ्ने नेपाली भाषा, नेपाली माटो, नेपाली कन लिएर बाँच्नुपर्छ भन्ने भावना होस् होइन, शालीन होस्, त्यही त हो नि सबैले खोज्ने, त्यही होला पाटनमा। र विवाहको माहौल कस्तो होस् भन्ने अब सोध्नुभयो। विवाह अब नेपाली तरिकाको बिहा जस्तो हुन्छ त्यस्तै होस् होइन। तपाईँहरू सबैलाई बोलाउन पाऊँ, के छ हो नि, गर्ने नै त्यही हो। सेरेमनी चाहिँ लाइक धेरै अटेन्ड गरेको छु, तर त्यो प्यारेन्ट्सले स्ट्रिक्ट गरेर लाइक त्यो मान्छेसँग नबोल, यो केटासँग त्यस्तो फिल चाहिँ कहिले पनि गराउनु भएन। लाइक रिलेटिभ्सहरू हुन्छ, सबैजना हुन्छ, लाइक सबैजनासँग लाइक एकचोटि त हो नि रिलेटिभ्ससँग मजाले भेटिने यस्तो यस्तो सेरेमनीमा। त्यस्तै स्ट्रिक्ट केही पनि होइन त्यस्तो। उहाँहरू त सबजना मेरो रेस्पेक्टिभ दाइ होइन, त्यस्तो छैन मेरो, त्यस्तो रोमान्टिक नै छ। फेरि पनि त्यही हो, यहाँहरूले यति साथ सपोर्ट गर्नुभएको छ होइन हाम्रो कामलाई, हाम्रो मेहनतलाई।
दर्शक सामु यसरी प्रेजेन्ट गरिदिनु भइरहेछ। तपाईँहरूको समय एकदमै व्यस्तताको समय खर्चेर यहाँ आइदिनु भयो हाम्रो लागि भनेर तपाईँहरू सबै मिडियालाई थ्याङ्क यू सो मच र दर्शक श्रोतालाई हामीलाई जसरी माया गरिरहनु भएको छ त्यसरी नै अझै धेरै माया गरिदिनु होला। यो गीतलाई सुनेर प्रतिक्रिया दिनुहोला, आफ्नो साथी सर्कलमा सेयर गरिदिनु होला कस्तो लाग्छ होइन। त्यही भन्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट र गीत गाउनुपर्ने हो। थ्याङ्क यू सो मच हजुर। सिङ्गर चाहिँ यति ह्यान्डसम हुनुहुन्छ होइन, जसले पनि देख्नुहुन्छ यति फिदै हुनुहुन्छ भन्नुहुन्छ। सो अपकमिङ डेजमा किरणजीलाई हामीले एज अ सिङ्गर मात्रै नभएर मोडल रूपमा पर्दामा अब मोडल नै हुन्छु भन्ने मेरो त्यस्तो चाहिँ सपना छैन होइन, प्लानिङ्सहरू पनि छैन। तर मलाई अब निकट अब नियर फ्युचरमै कतै न कतै भिडियोमा देख्नुहुन्छ। हजुर देख्नुहुन्छ। के गाउने सबैले गाउने हो? होइन हजुर गर्नुहोस्, म एकदम व्यस्त छु। मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको राई राई, मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको राई राई, मङ्सिर लाग्यो लगन जुराई, पारौँ कान्छी झाइ झाइ, पारौँ कान्छी झाइ झाइ। थ्याङ्क यू सो मच। सबैका बारेमा कुरा गर्दछन्, मानि बताउनुहुन्छ, व्याख्या गर्नुहुन्छ, तर उहाँ आफ्नै बारेमा चाहिँ जहिले पनि छुटिरहेको हुन्छ। यसबारे लामो चर्चा अहिले पनि हामीले गरेका थियौँ। उहाँ एउटा सिद्धहस्त गीतकार हुनुहुन्छ, एउटा अघि मैले त्यस कारणले संवेदनशील मनको धनी भनेर भने उहाँलाई। त्यो मात्रामा संवेदनशीलता मनमा नहुने हो भनेदेखि त्यो मानिस एउटा कलाकारमा, एउटा सङ्गीतकारमा, एउटा गायकमा, एउटा गीतकारमा, एउटा कविमा रूपान्तरित हुनै सक्दैन। मानिसभित्रका त्यसलाई प्रतिनिधित्व गर्ने तत्त्वहरू जब जब उजागर भएर अरू थुप्रै तत्त्वहरूलाई छोप्दै थिच्दै माथि बढ्न सक्छ, तब मात्र उसले आफ्नो वास्तविक व्यक्तित्वलाई उजागर गर्न सक्छ अथवा बाहिर ल्याउन सक्छ। र त्यसरी बाहिर प्रस्फुटित भएको व्यक्तित्वमा हामीले उत्कृष्ट गीतकार भेट्छौँ, उत्कृष्ट कलाकार भेट्छौँ, उत्कृष्ट सङ्गीतकार भेट्छौँ। उत्कृष्टताका शिखरतिर लम्किरहेका सम्पूर्ण पाइलाहरूलाई हामी त्यहाँ भेट्ने गर्दछौँ। त्यसकारण यी सबको पछाडिको मोटिभेटिङ फ्याक्टर भनेको चाहिँ त्यही संवेदनशील मन हो। त्यो संवेदनशील मनलाई हामीले जोगाउनका लागि जीवनभर प्रयत्न गर्दछौँ, जानेर नजानेर। त्यो संवेदनशील मनलाई संरक्षण गर्नका लागि गरिएका विभिन्न चाहिँ महत्त्वपूर्ण अभियानहरूमध्येको एउटा श्रेष्ठकर अभियान चाहिँ सङ्गीत हो। त्यसकारण सङ्गीतको माहौल आफ्नै किसिमबाट अतुलनीय हुन्छ, त्यसको आफ्नै किसिमको महत्त्व हुन्छ। सङ्गीतलाई मैले यसरी हेर्ने गरेका छु र सङ्गीतसँग जोडिएका मानिसहरूलाई पनि मैले यसरी हेर्ने गरेका छु। अब एकछिन चर्चा गरौँ आजका महानायक किरण गजमेरको। सङ्गीतको यात्रालाई अगाडि बढाउनका लागि प्रत्येक वर्ष कोही न कोही मानिसले त्यसलाई नेतृत्व प्रदान गर्नुपर्छ। यो भोइस अफ नेपालको असाध्यै प्रशंसनीय कदम हो कि यसले त्यस किसिमको नेतृत्व प्रदान गर्न सक्ने क्षमतावान कलाकारहरूलाई प्रत्येक वर्ष एउटा समारोह बीच हामीलाई उपलब्ध गराउने गरेको छ। त्यही उपलब्धिका रूपमा, त्यही एउटा अभियन्ताका रूपमा, त्यही नेतृत्वकर्ताको भूमिकामा हामीले किरण गजमेरजीलाई पाएका छौँ र बाँकी समय आफ्नो क्षेत्रबाट सङ्गीतको श्रीवृद्धिका लागि उहाँले कर्मठ रूपबाट आफूलाई अगाडि बढाउनु हुनेछ। यो भोइस अफ नेपालको प्लेटफर्मले उहाँलाई त्यही ऊर्जा दिएको छ र त्यसरी ऊर्जा गर्ने संस्था पनि पूजनीय छ र त्यो संस्था मार्फत हामीले
उपलब्ध गरेका प्रतिभाहरू पनि हाम्रा लागि त्यति नै महत्त्वपूर्ण छन्। त्यसकारण म मेरो पुस्ताका तमाम चाहिँ सङ्गीतमा आबद्ध व्यक्तित्वहरूको तर्फबाट म आबद्ध रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि आदरणीय किरण गजमेरज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भोइस अफ नेपालमा उत्कृष्टता हासिल गर्नुभएकोमा उहाँको बाँकी जिन्दगीका लागि उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको कदमहरू मार्फत नेपालको सङ्गीतको श्रीवृद्धिको इतिहासमा सुनौला अध्यायहरू थपिउन् भन्ने कामना पनि गर्न चाहन्छु।